नेपालमा उपचार गराउँदा उनलेख्य सुधार नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लगियो तर उनलाई नेपालमै उपचार सम्भव छ किन भारत लगियो भनेर चिकित्सकहरूले नै विरोध गरेका छन् छातीमा सामान्य सङ्क्रमण देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई गत अठार गतेदेखि बाइस गतेसम्म त्रिवेसिक अस्पतालमा भर्ना गरेर राखिएको थियो रिपोर्टको आधारमा संक्रमणले फोक्सोमा थोरै पानी जमेको देखिएको थियो त्यसबेला सुईबाट एक साता र मुखबाट एक साता गरी करिब दुई साता एन्टिबायोटिक समेत चलाइएको थियो तर गत सोमबार भिडियो एक्सरे गर्दा समेत सो पानी यथावत रहेको पाइएपछि पानी झिकेर परीक्षण गरिएको थियो रिपोर्ट सामान्य नै आए पनि पटक पटक संक्रमण देखिएकोले सरकारकै जोडबलमा भारतमा उपचारका लागि पठाइएको प्रधानमन्त्री पुष्पकमल दाहालको दावी छ अलिकति अस्वस्थ हुनुभएको त पक्कै हो तर गम्भीर होइन हामी धेरै चिन्ता स्थिति थिएन हिजो हामी छलफल तर डक्टरहरूले एकचोटि राम्रो उपकरण भएको ठाउँमा जाँच्दा छिटो सन्चो हुन्छ भनेको हुनाले मैले नै रामचन्द्रजीलाई सल्लाह दिएँ उहाँ त भन्दै हुनुहुन्थ्यो यहीँ भए त मलाई यहीँ छिमोक्थ्यो भन्दै हुनुहुन्थ्यो अब हामीले निर्णय गर्थ्यो होइन यस्तो कुरा देशको बारेमा राजनीतिको बारेमा त हामी निर्णय गरौँला तर उपचारको बारेमा निर्णय त डाक्टरहरू गर्थ्यो डाक्टरले जे भन्दा पनि तपाईँले मान्नुपर्छ भनेको थिए अनि मात्रै मान्नु भएको थियो अहिले दिल्लीस्थित एम्स अस्पतालमा राष्ट्रपति पौडेलको उपचार जारी छ यता स्वदेशमै दक्ष जनशक्ति र रा उपचारको राम्रो प्रबन्ध हुँदाहुँदै उपचारका लागि बाहिर गएको भन्दै विरोध सुरु भएको छ वीर अस्पतालका चिकित्सकहरूले अहिले सामाजिक सञ्जाल मार्फत स्वदेशमै दक्ष जनशक्ति र स्रोत साधन हुँदाहुँदै भारतमा उपचारका लागि किन लगियो भनेर प्रश्न गरेका छन् एम्सबाटै छाती रोग विषयमा डिएम उपाधि हासिल गरेका तीनजना वरिष्ठ कन्सल्टेन्ट वीर अस्पतालमा कार्यरत छन् स्रोत र साधन पनि राम्रो भएको छ पौडेलको उपचार वीर अस्पतालमै हुन सक्ने उनीहरूको दावी छ राष्ट्रपति चाहिँलाई उपचार गर्ने अनि चाहिँ चिकित्सक समूह बनाएर बनाएर समिति सुरु त्यो होइन त्यो कुरामा म डाक्टर अनिलसँग चाहिँ विश्वस्त पनि छु अब यदि यो प्यानलले नै भनिदिएको हो यो कसैले चाहिँ अनि चाहिँ नेपालमा प्रश्न पनि उठाउँदैन थियो भिआइपीलाई भर्ना गरेपछि भिभीआइपीलाई भर्ना गरेपछि एउटा चाल्नुपर्ने प्रोसेसमा त्यहाँको हस्पिटल डाइरेक्टरले इन्स्टिच्युट अफ डे मेडिसिनको डिनले दुईजनाकै ठुलो कम कमी कमजोरी भयो कमले ठुलो अनि दि चाहिँ अनि चाहिँ कमी कमजोरी देखाउनु त्यो नगर्नु पर्थ्यो इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले नेपालमा राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी नै नदिनु गलत भएको बताए उपचारका लागि विज्ञ चिकित्सकको टोलीले उपचार गर्नुपर्ने र स्वास्थ्य अवस्थाको विषयमा नियमित अपडेट दिनुपर्ने भए पनि नेपालमा भएका दक्ष चिकित्सकको परामर्श बिना उपचारका लागि अन्य देशमा लैजानु गलत भएको उनको भनाइ छ यसअघडि राष्ट्रपति प्रधानमन्त्री तथा अन्य उच्च पदस्थ अधिकारीहरूमा पनि सामान्य अवस्थामा पनि विदेशमा उपचारका लागि जाने प्रविधि हाबी थियो नेपालमा उपचार सम्भव नभए रोग पत्ता नलागेको खण्डमा थप उपचारका लागि अन्य देश जानुलाई स्वाभाविक मान्नुपर्छ तर नेपालमा सम्भव हुने उपचारलाई समेत व्यवस्था गरेर राष्ट्रको ढुकुटीबाट देशका अस्पताल चार्नुले भने गम्भीर प्रश्न उठेको छ